हे एभ्री बडी वेलकम टु माई च्यानल है त अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नु गरिदिनु होला र सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल छ नोटिफिकेसन बेल चाहिँ होला है त आज मैले तपाईँहरूलाई चाहिँ टु हन्ड्रेड सेभेन्टी वान बाद्रमा सोधेको होइन स्ट्रक्चर वानको क्वेसन लिएर आएको छु है त ठिक छ यो चाहिँ तपाईँलाई सेकेन्ड इयर सेकेन्ड पार्टमा के भन्छ सोध्ने सब्जेक्ट हो है त ठिक छ फुल मार्क्स चाहिँ एट्टी हो होइन पास मार्क्स चाहिँ हाम्रो बत्तिस हो होइन अनि फाइनल इयरमा चाहिँ इक्जाम टाइम भनेको तिन तिन घन्टाको हुन्छ है त ठिक छ लेस स्टार्ट द भिडियो है त त्यसै गरी यहाँ हेर्नु त हामीलाई चाहिँ सोध्ने भनेको यो स्ट्रक्चर वानबाट चाहिँ च्याप्टर वानबाट चाहिँ हामीलाई पाँच मार्क्स सोध्छ त्यसै गरी च्याप्टर टू भनेको एनालाइसिस भयो त स्टुन्ट इनर्जी म्याथबाट चाहिँ पाँच मार्क्स सोध्छ त्यसै गरी च्याप्टर थ्री हेर्नु त एनालाइसिस भयो त भर्चुअल वर्क म्याथोबाट चाहिँ दस मार्क्स सोध्छ त्यसरी च्याप्टर फोर भनेको डिफ्लेक्सन अफ बिमबाट चाहिँ पन्ध्र मार्क्स सोध्छ है त त्यसरी च्याप्टर फाइभ भनेको इन्फ्लुएन्स लाइन फोर सिम्पल स्ट्रक्चरबाट चाहिँ बिस मार्क सोध्छ त्यसरी च्याप्टर सिक्स भनेको स्ट्याटिकल्ली डिटर्मिनेन्ट आर्चेसबाट पन्ध्र मार्को सोच्छ है त त्यसरी गरी च्याप्टर सेभेन भनेको सस्पेन्सन केबल सिस्टमबाट चाहिँ दस मार्कको सोच है त त्यस्तै गरी म तल जान्छु तपाईँले देखाउँछु त्यस्तै गरी यो हो नि त यो चाहिँ टु थाउजन्ड सेभेन्टी वान भाद्रमा सोधेको क्वेसन हो होइन ठिक छ इक्जाम टाइममा हाम्रो तिन घन्टाको हुन्छ फुल मार्क्स चाहिँ असी भयो पास मार्क्स चाहिँ बत्तिस भयो है त त्यस्तै गरी हेर्नु त कोइसन नम्बर वान हेर्नु त क्वेसन नम्बर वानको ए हेर्नु त यो चाहिँ तपाईँलाई च्याप्टर वानबाट सोधेको है त ठिक छ इन्ट्रोडक्सनबाट सोधेको त्यस्तै गरी तपाईँलाई के भन्छ वानको बी हेर्नु त क्यालकुलेट द हर्जेन्टल डिस्प्लेसमेन्ट अफ द रोल र सपोर्ट एन्ड एङ्गुलर डिस्प्लेसमेन्ट अफ द फिक्स इन्ज अफ द गिभन पोर्टर फ्रेम बाई युजिङ के भन्छ लोड युनिट लोड भनेको भर्चुअल वर्क म्याथबाट बनाउनु भनेको छ है त ठिक छ यो चाहिँ तपाईँलाई च्याप्टर थ्रीबाट सोधेको है त त्यस्तै गरी म तल जान्छु तपाईँलाई देखाउँछु यसको फिगर चाहिँ यो, आ, को बी को यो, यो हो कोइसन नम्बर वानको बीको के भन्छ फिगर चाहिँ यो हो होइन यो चाहिँ बाह्र मार्क्स सोध्यो होइन त्यस्तै गरी कोइसन नम्बर टूको ए हेर्नु त ठिक छ यो चाहिँ थ्योरी सोध्यो तपाईँलाई छ मार्क्स सोध्यो यो चाहिँ तपाईँलाई च्याप्टर टुबाट सोध्यो है त त्यस्तै गरी तपाईँलाई हेर्नु त कोइसन नम्बर टूको बी हेर्नु त यो चाहिँ न्युमेरिकल सोध्यो तपाईँलाई बाह्र मार्क्स सोधेको छ होइन ठिक छ यो चाहिँ तपाईँलाई कन्सिकुट बिम म्याथड युज गरेर बनाउनु भनेको छ होइन यो चाहिँ बाह्र मार्क्स सोध्यो टुको बी होइन यो टुको बी भनेको तपाईँलाई के भन्छ च्याप्टर च्याप्टर के भन्छ फोरबाट सोध्यो है त ठीक छ त्यस्तै गरी म तल जान्छु तपाईँलाई म देखाउँछु त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर थ्रीको ए हेर्नु त कोइसन नम्बर को ए चाहिँ यो चाहिँ थ्योरी सोध्यो तपाईँलाई छर्माको सोध्यो होइन ठिक छ त्यस्तै गरी तपाईँलाई थ्रीको बी हेर्नु त थ्रीको बी भनेको तपाईँलाई बाह्र मार्क्स सोध्यो थ्रीको बी भनेको तपाईँलाई च्याप्टर फाइभबाट सोधेको है त इन्फ्लुएन्स लाइन फोर सिम्पल स्ट्रक्चरबाट सोधेको है त ठिक छ त्यस्तै गरी तपाईँ हेर्नु त थ्रीको थ्रीको यो बी चाहिँ के भन्छ इन्फ्लुएन्स इन्फ्लुएन्स लाइन्स फोर सिम्पल स्ट्रक्चर च्याप्टरबाट सोधेको होइन त्यसै गरी कोइसन नम्बर फोर हेर्नु त कोइसन नम्बर फोर भनेको अ थ्री हिन्स सिमेट्रिकल प्याराबोलिक आर्ट्सबाट सोधेको है त यो कोइसन नम्बर फोर भनेको न्युमेरिकल सोध्यो तपाईँलाई तेह्र मार्क्स सोध्यो होइन ठिक छ यो चाहिँ तपाईँलाई च्याप्टर सिक्सबाट सोधेको है त ठिक छ यो चाहिँ तेह्र मार्क्स सोध्यो त्यसै गरी म तल आउँछु तपाईँलाई देखाउँछु त्यस्तै गरी तपाईँलाई हेर्नु त कोइसन नम्बर फाइभ हेर्नु त कोइसन नम्बर फाइभ भनेको तपाईँलाई तेह्र मार्क सोध्यो होइन तेह्र मार्कको सोध्यो ठिक छ तेह्र मार्कको सोध्यो तेह्र मार्कको सोध्यो यो चाहिँ तपाईँलाई च्याप्टर सेभेनबाट सोध्यो त सस्पेन्सन केबल सिस्टमबाट सोध्यो है त केबलको हिसाब हो यो चाहिँ तपाईँलाई के भन्छ यो चाहिँ लास्ट क्वेसन हो है त ठिक छ यो चाहिँ तपाईँलाई तेह्र ते मार्को सोधेको छ होइन यो चाहिँ केबलको हिसाब हो होइन ठिक छ यहाँ चाहिँ तपाईँले के गर्न भनेको छ यो फिगर चाहिँ यो क्वेसन नम्बर फाइभको फिगर चाहिँ यही हो होइन ड्रप बेन्डिङ मुभमेन्ट डाइग्राम अफ थ्री हिन्स स्टिभनिङ गडल होइन एन्ड अल्सो क्यालकुलेट द लेन्थ अफ केबल भनेको छ है त ठिक छ यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होइन तल कमेन्ट छोडिदिनु होला होइन अनि के भन्छ अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सब्सक्राइबर साइडमा चाहिँ नोटिफिकेसन बेल छ नोटिफिकेसन बेल चाहिँ तिर्दिनु होला है त थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु अन्त नेक्स्ट भिडियो